कतिवटा सब्जेक्टहरू यस्तै उयो गरेको थियो पछिहरूबाट राम्रो लाग्ने हेलो हेलो हराएर पनि भन्यो भने त नि रु यस्तै उयो गरेको स्वयम्वर भनेको होइन के अरे त्यो त्यो बेहुला बेहुलीढु एकछिन घरे पुगेपछि त ओकरा फोन गरिस् ल ले अनि यो बजिरा रहनु आ हेर न त दिदी लिया दिदी आमने सामने ओ यो गाडी हैन स्टेफन छ तिमीलाई लु यता पछाडि पछाडि यता लु यता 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 पछाडि चाहिँ माथि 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 उयो आलिमिना है उहाँ चाहिँ कति थियो कतै अहिले